Otis.com. Learn anywhere, anytime. साथीहरू नमस्ते। म यहाँकै लेखक प्रशिक्षक चन्द्रप्रकाश रोकाई। विगत करिब 8 वर्षदेखि तपाईहरु माझ विशेष गरी कृषिसँग सम्बन्धित, विशेष गरी आज लोकसेवासँग सम्बन्धित अध्यापन गराउँदै आएको छु। र आज पनि हामी मैले तपाईलाई एउटा नयाँ टेक्निक अथवा लोकसेवाको अलिकति चाहिँ डेडलाइनहरुलाई कसरी घोक्ने म एउटा नयाँ टेक्निक तपाईलाई सिकाउने छु। र त्यसपछि त्यो टेक्निक मैले तपाईलाई जुन टेक्निकहरु सिकाउँछु त्यो टेक्निकहरु साथीहरुले त्यही तरिकाले अरु टेक्निकमा अरु तपाईले आफ्नो टेक्निक बनाएर ढाल्दै पढ्दै गर्नुभयो भने यहाँलाई सम्भवतः लोकसेवामा र लामो समयसम्म सम्झनलाई सहज पनि हुनेछ। त्यो भएर के हो त भन्नुहुन्छ भने म आज नयाँ टेक्निकको बारेमा टेक्निकको साथ तपाई माझ उपस्थित भएको छु। र यस्ता टेक्निकको क्लासहरुमा के हो त भन्नुहुन्छ भने तपाईलाई आवश्यक पर्छ यस्ता टेक्निकहरु चाहिँ मबाट सिक्न चाहनुहुन्छ हो भने अब त्यसको लागि के हो त भन्नुहुन्छ भने के भने ओटिस मार्फत तपाई माझ आउने छु, के भने हिमालयन एग्रिकल्चर इन्स्टिट्युट जुन चाहिँ काठमाडौँमा रहेको छ त्यो मार्फत चाहिँ म तपाई माझ आउने छु। यो दुईटा संस्थामा चाहिँ मलाई खोज्नु भने यहाँले सहजै पाउनुहुन्छ। त्यही भएर म आज तपाईलाई चाहिँ एउटा चाहिँ नयाँ च्याप्टर, एकदमै नयाँ च्याप्टर र धेरै साथीहरुले के हो त भन्नुहुन्छ भने यो च्याप्टर हामीलाई पढ्नलाई एकदमै गाह्रो भएको छ सर, यो च्याप्टरको बारेमा थोरै अलिकति फर्मुला वाइज चाहिँ पढ्ने आइडिया र लोकसेवामा सोध्ने मोडेलको बारेमा चाहिँ तपाईले सिकाइदिनु पर्यो भन्ने चाहिँ धेरै साथीले आग्रह गर्नुभएको छ। त्यो आग्रहलाई मध्यनजर गर्दै चाहिँ मबाट के हो भने पाउने चीजहरु अलमोस्ट टेक्निकका साथ चाहिँ हामी प्रोवाइड गर्छौं। टेक्निकका साथ चाहिँ मैले तपाईलाई चाहिँ दिने गरेको हुन्छु। त्यो भएर के हो त भन्नुहुन्छ भने मैले जति टेक्निक हुन्छ त्यो टेक्निक लोकसेवा फलो गर्नु होला। जति तपाईलाई मैले पढाएको छु त्यो पढाएकोबाट बाहिरबाट क्वेशन आउने छैन। त्यो भएर के हो त भन्नुहुन्छ भने तपाईले त्यही तरिकाले पढ्नु पर्नेछ। म अब यता लेख्छु, साथीले यता ध्यान दिनु पर्यो है त। ठीक छ, अब यता ध्यान दिउँ। अनुपम भन्ने केटीलाई एउटा फर्मुला है साथीहरु, कसको हो त भन्नुहुन्छ भने जस्तै तपाईलाई के हो त भन्नुहुन्छ भने कृषि विभागको, तपाईलाई चाहिँ तपाईको चाहिँ कृषि विभागको इतिहास कसरी सम्झिने सजिलो तरिका है त, सजिलो तपाईको तरिका। अब यसको तरिका के हो? ठीक छ हो। अब साथीले यसलाई थोरै अलिकति साथीहरुले यहाँ त एकर ध्यान दिनु पर्यो है त। अब यो सम्झिने तरिका के हो त भन्नुहुन्छ भने अब यता ध्यान दिनु पर्यो है त। म एउटा चाहिँ तपाईलाई फर्मुला लेख्छु र फर्मुला अनुसार तपाईले चाहिँ पढ्नु भने सजिलो हुनेछ है त। ठीक छ, अब यता ध्यान दिउँ। यता यहाँ टिप्छु है साथीहरु। ठीक छ, यता ध्यान दिनु होला। ठीक छ है। अनुपम भन्ने केटीलाई 20 लागेछ। ठीक छ है, 20 लागेछ र अबाम, साथै देख्नु भएको छ पक्कै पनि। ठीक छ, त्यसपछि अबाम भन्ने माछा खाएछ। ठीक छ साथीहरु, यहाँसम्म टिप्नु होला। साथीले पनि सँगै टिप्नु होला। अबाम भन्ने माछा खाएछ र त्यही सम्झेर आफ्नो छोराको नाम बाम राखेर आफ्नो छोराको नाम बाम राखेर ठीक छ कृषि शिक्षा र पशु स्वास्थ्य पढाएछ। अब हेर्नु साथीहरु कति सजिलो छ के है, तपाईले कति सजिलो छ। अब एकचोटी तपाईलाई फेरि भन्दिन्छु। अनुपम केटीलाई, ठीक छ, अनुपम भन्ने केटीलाई 20 लागेछ र अबाम, ठीक छ, अबाम हो भने तपाईलाई थाहा छ, बाम माछा भन्ने थाहा छ। अबाम भन्ने माछा खाएछ, त्यही सम्झेर आफ्नो छोराको नाम बाम राखेर कृषि शिक्षा र पशु स्वास्थ्य पढाएछ। ठीक छ साथीहरु है। अब हामी कन्टिन्यू जाउँ है। अब के हो त भन्नुहुन्छ भने अब हामी कन्टिन्यू जान्छौँ। म यसलाई चाहिँ थोरै मेट्छु, त्यसपछि अनि अर्को फर्मुला फेरि तपाईलाई तान्दिन्छु। यो भने के हो भन्ने कुरा तपाईलाई म अहिले बुझाउँछु। ठीक छ, अर्को अब स्याङ्जा। ठीक छ, स्याङ्जाको मान्छे, साथीहरु सबै टिप्नु होला। स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ। ठीक छ, स्याङ्जाको मान्छे छुटेछ। स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ। ठीक छ, कृषि वर्षमा कासे छ, त्यहीबाट जनयुद्धमा लागेछ है।
त्यहीबाट जनयुद्धमा लागेछ र पार्टीको नाम पहिला थाहा छ तपाईँलाई के भन्नुहुन्छ भने माओवादी साथीहरूले चाहिँ के गर्नुहुन्थ्यो त भने पार्टीको नाम चाहिँ अनि अर्को चाहिँ तपाईँको निकनेम दिनुहुन्थ्यो ठिक छ पार्टीको नाम रई निकास राखेछ राखेछ अनि सान्नानीलाई भेट्न गएछ अनि सानानी लेख्छु मैले सानानीलाई भेट्न गएछ ठिक छ यहाँसम्म ठिक छ भेट्न गएछ र भेट्न जाँदा सान्नानीको सट्टा म सा लेख्छु सान्नानीको सट्टा ठिक छ सान्नानीको सट्टा पशुले किस खाएछ यति सम्झियो भने पुग्छ है साथीहरू यति सम्झियो भने केही पनि गर्नु पर्दैन अब एकचोटि यता ध्यान दिनु होला स्याङ्जाको मान्छे कृषि वर्षमा कासेछ त्यसपछि जनयुद्धमा लागेछ हो कास्न बित्तिकै जनयुद्धमा लागेछ र पार्टीको नाम रई निकास राखेछ र अनि सान्नानीलाई भेट्न गएछ र भेट्न जाँदा सान्नानीको सट्टा पशुले किस खाएछ ठिक छ है अब एकचोटि अझै तपाईँलाई म सजिलो हुन्छ स्याङ्जाको मान्छे कृषि वर्षमा कासेछ त्यसपछि जनयुद्धमा लागेछ र पार्टीको नाम रई निकास राखेछ अनि सान्नानीलाई भेट्न गएछ र भेट्न जाँदा सान्नानीको सट्टा पशुले किस खाएछ ठिक छ अब यति भने के हो साथीहरू भन्नुहुन्छ भने अब तपाईँलाई चाहिँ म यो तपाईँलाई लेखाउँछु यसको अर्थ के हो र भन्ने कुरा साथीलाई चाहिँ बुझाउँछु साथीले थोरै टिप्नु होला है त ठिक छ अब यता दिनु होला है त ठिक छ अब साथीले यता ध्यान दिनु होला अब साथीले कोलम बनाउनुहोस् पहिलो कोलममा के हो त भन्नुहुन्छ भने यसलाई चाहिँ तपाईँ क्रियाकलाप राख्नुहोस् क्रियाकलाप त्यसपछि अर्को चाहिँ डेट ठिक छ त्यसपछि आज तपाईँ के हो त भन्नुहुन्छ भने अब यता चाहिँ तपाईँको चाहिँ फर्मुला है त यसको तपाईँको फर्मुला अब है साथीहरू अब यता ध्यान दिनु पर्यो ठिक छ अब साथीले यसरी गर्ने अब मैले के भनेको छु त भन्नुहुन्छ भने अनि अनुपम भनेको छु अब पहिला यहाँ तपाईँलाई फर्मुला राख्नु पहिला अब अनु भनेको छु अनुपम सम्झिनलाई अनुपम भनेको अभिबम भनेर बनाउनुहोस् त अभिबम ठिक छ आज तपाईँलाई आज सजिलो बनाइन्छु आज यहाँ अलिकति बुझेन जस्तो लाग्छ अनुपम ल यही सम्झिनु ठिक छ अब हेर्नुहोस् त यो भने के हो त भन्नुहुन्छ भने अब यता ध्यान दिनु पऱ्यो है त भनेको मैले तपाईँलाई के पढाउँदैछु त भन्नुहुन्छ भने कृषि विभागको संरचना पढाउँदैछु कृषि विभागको संरचना अथवा तपाईँ यसको इतिहास पढाउँदै गर्दा के हो त भन्नुहुन्छ भने यसको इतिहासमा अब प्रत्येक ठाउँमा कृषि भनिराख्नु पर्दैन हो हामी कृषिकै इतिहास पढ्ने भएको कारणले कृषि घोगिराख्नै पर्दैन कि ठिक छ भने के हो त भन्नुहुन्छ भने अड्डा ठिक छ अगाडि तपाईँको चाहिँ कृषि अड्डा अब कृषि लेख्ने कृषि अड्डाको स्थापना ठिक छ म अहिले पहिला यो लेख्छु त्यसपछि बल्ल लेख्छु है त अनि कृषि अड्डा ठिक छ आजै तपाईँलाई अलिकति यता लेखिदिन्छु मैले है कृषि तपाईँको चाहिँ कृषि अड्डा ठिक छ अब साथीले के बुझ्नु पर्यो त भन्नुहुन्छ भने मैले अगाडि जसरी टेक्निक सिकाएको छु अब त्यो टेक्निक भने के हो त यसलाई फर्मुला भने के हो सरले त यस्तो त लेखायो यस्तो त भन्यो अब यो भने के हो भन्ने लाग्छ भने यसको बारेमा तपाईँलाई थप भन्दैछु है त अब तपाईँले क्रियाकलाप भनेर राख्नु पर्यो त्यसपछि डेट राख्नु पर्यो र त्यसपछि फर्मुला राखिदिनु पर्यो ठिक छ यहाँसम्म ठिक छ अब साथीले अब यता ध्यान दिनु पर्यो अब यसमा के छ भन्नुहुन्छ भने अब तपाईँलाई चाहिँ हामीले के गर्दैछौँ त भन्नुहुन्छ भने कृषि विभागको बारेमा पढ्दैछौँ ठिक छ कृषि विभाग भने के हो त भने कृषि विभागको इतिहासको बारेमा पढ्दैछौँ त्यो इतिहासको बारेमा प्रत्येक ठाउँमा चाहिँ कृषि जोडिराख्नुपर्ने आवश्यक छैन तपाईँहरू सबै साथीले कृषिको लोकसेवा दिँदै हुन्छ नि कृषि हो भनेको साथीले बुझ्नुहुन्छ अब क्रियाकलापमा के हो भने भनेको तपाईँको के हो त भने अड्डा भनेको अड्डा के अड्डा कृषि अड्डा मैले अगाडि कृषि थप्नु परेन भने कृषि अड्डा ठिक छ हो पहिला यो फर्मुला लेखौँ त्यसपछि यता भन्छु है त कृषि अड्डा त्यसपछि अनु भनेको छ ठिक छ अनुपम भनेको सम्झिनलाई अनुपम भनेको अभिबम भन्न खोजेको ठिक छ हो भनेको विभाग के हो कृषि विभागको ठिक छ
त्यसपछि अर्को के भयो त भन्नुहुन्छ भने प भनेको चाहिँ कृषि परिषद, कृषि परिषद, परिषद ठिक छ। म भने के हो त भन्नुहुन्छ भने मत्स्य शाखा, मत्स्य तपाईँको चाहिँ शाखा। अब यता ध्यान दिनु पर्यो है त, ठिक छ। अब यो सँगसँगै अर्को फर्मुला तपाईँले के ढाल्न पर्यो त भन्नुहुन्छ भने अब साथीहरूले यसलाई अर्को के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब यति लेखिसकेपछि एउटा तपाईँको चाहिँ अगाडि उग्ने फर्मुला भयो, अब डेट सम्झिने फर्मुला, ठिक छ, डेट अथवा मिति सम्झिने फर्मुला, ठिक छ। यसमा साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब साथीहरूले यता ध्यान दिनु पर्ला। अब ठिक छ, हरि, मैले सिधै के लेखेँ, जिएच, हरिको, ठिक छ, हरिको गर्लफ्रेन्ड, ठिक छ, हरिको जिएफ, हरिको गर्लफ्रेन्ड, ठिक छ, हरिको गर्लफ्रेन्ड 3 वर्षको हुँदा, 3 वर्षको हुँदा, हरियो गर्लफ्रेन्ड 3 वर्षको हुँदा 1 क्लासमा एडमिसन भएछ, एडमिसन भएछ, ठिक छ, हो, एडमिसन भएछ, हो। अब के हो त भन्नुहुन्छ भने एडमिसन भइसकेपछि चाहिँ तपाईँको 13 वर्षमा 10मा पढ्न गएछ, के अरे के अरे 10 कक्षामा गएछ, कक्षामा गएछ, ठिक छ। अब यता ध्यान है, हरिको गर्लफ्रेन्ड 3 वर्षको उमेरमा चाहिँ 1 कक्षामा गएछ, हो। त्यसपछि के हो त भन्नुहुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ 13 वर्षमा चाहिँ के गरेछ त भन्नुहुन्छ भने ऊ चाहिँ 10मा पढ्ने भएछ क्या, 13 वर्षमा चाहिँ तपाईँको चाहिँ 10मा पढ्ने गएछ, के अरे भएछ। यो भने के हो त भने अब यता ध्यान दिनु पर्यो है साथीहरू। अब यता साथीहरूले के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने अब तपाईँलाई के हो त भन्नुहुन्छ भने अनि हरिको गर्लफ्रेन्ड, ठिक छ, हो। अब तपाईँले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने के अरे 1 2 3टा डेट भनेको 1900बाट सुरुवात भएको भने सम्झिनु पर्यो। 1900 घोक्नै परेन, अटोमेटिक थाहा हुन्छ, ठिक छ, अटोमेटिक थाहा हुन्छ 1900, ठिक छ। अब यस भने के हो त, के अरे जी भने के हो, ABCDEF G भने कति हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ 7 भयो, ठिक छ, हो 7, ठिक छ। अनि त्यसपछि एच भनेको ABCDEF GH, ठिक छ, कति हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ कति भयो, 8 भयो, ठिक छ, 78, ठिक छ। 1900 अगाडि मैले भनिसकेँ, ठिक छ। अगाडि मैले तपाईँलाई के भने त भन्नुहुन्छ भने 1900 राख्नै परेन, ठिक छ। 1978मा के कृषि अड्डाको स्थापना, यसरी पढ्नु पर्यो है त, ठिक छ। अब के हो त भन्नुहुन्छ भने अब 3 वर्षको उमेरमा ऊ चाहिँ एडमिसन गर्न गएछ, ठिक छ। अब 78मा 3 जोड्नुहोस् त, 78 79 80 81। सर्वप्रथम पहिले कृषि विभागको स्थापना कहिले सोध्यो भने 81, ठिक छ। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने अब अर्को के छ त भन्नुहुन्छ भने 13, ठिक छ। 10 वर्षको उमेरमा, के अरे 13 वर्षको उमेरमा के भएछ त भन्नुहुन्छ भने 10मा पढ्न गएछ, ठिक छ। अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने 81मा 13 जोड्नुहोस् त। अब 81मा 10 जोड्यो भनेपछि 91, 92, 93, 94, ठिक छ, हो। अब के हो त 13 वर्षको उमेरमा ऊ 10मा पढ्न गएछ भनेपछि 94, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने 10 वर्ष भनेको 94 10 जोड्नुहोस् त, तपाईँको 94 कति त 6 जोड्दाखेरि तपाईँको चाहिँ 2000। र त्यसपछि अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने अनि 6 जोड्दाखेरि कति भयो त भन्नुहुन्छ भने 94 6 अनि 2000 र त्यसमा 4 एड गर्नुहोस् त 2004, ठिक छ, 2004 है त। यहाँ 19 थप्नुहोस्, यहाँ 19 थप्नुहोस्। अब आएन तपाईँलाई, अब यति भयो नि, टेन्सन भयो, टेन्सन सघा भयो नि, ठिक छ। अब हेर्नुहोस् त कृषि अड्डाको स्थापना कहिले 1978, कृषि विभागको स्थापना सर्वप्रथम कहिले सोध्यो भने 1981 र अर्को कृषि परिषद स्थापना कहिले 1994, ठिक छ। अर्को मत्स्य शाखाको स्थापना कहिले भन्न सोध्यो भने 2004, ठिक छ। साथीहरूले चाहिँ यसरी एउटा फर्मुला यसरी ढालिदिन पर्यो है त, ठिक छ। अब फेरि चाहिँ मैले अर्कोतिर लान्छु है त, म कन्टिन्यू छु, म यसलाई मेट्दिएँ है साथीहरू, यसलाई मैले मेट्दिएँ। अब है अब हामीले अर्को के भनेको थियौँ त भन्नुहुन्छ भने अर्को चाहिँ 20 लागेछ, ठिक छ, हो। अनुपम भन्ने केटीलाई तपाईँको 20 लागेछ र अबाम माछा खाएछ, यही होइन हामीले। यहाँ तपाईँलाई चाहिँ म यहाँ लेखिदिन्छु, यहाँ आज यहाँ म लेखेर तपाईँलाई सजिलो हुन्छ, ठिक छ। अनुपम भन्ने केटीलाई 20 लागेछ र अबाम भन्ने माछा खाएछ, यही होइन हामीले अगाडि बनाएको फर्मुला, ठिक छ। अब यता साथीहरूले यता ध्यान दिनु पर्यो। अब हेर्नुहोस् त अब के भन्यो त भन्नुहुन्छ भने अब अबाम भने साथीहरूलाई थाहा छ, ठिक छ। अब अबाम भने के हो म त्यो तपाईँलाई भनिदिन्छु। भने के हो त भन्नुहुन्छ भने पहिला के भनेको छ, अनुपम हामीले गरिसक्यौँ। त्यसपछि अब हाम्रो फर्मुला के हो त भन्नुहुन्छ भने अब यहाँबाट सुरु भयो, ठिक छ। अब यता ध्यान दिनु पर्यो। अब भने के हो,
अनुसन्धान केन्द्र, ठिक छ हो। अब अनुसन्धान केन्द्र, ठिक छ। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने त्यसपछि पछि चाहिँ तपाईँको म, ठिक छ। बा भने बागवानी केन्द्र, त्यसपछि बा भयो, ठिक छ। म भने के हो, ठिक छ। अनि के अरे म भनेको म, ठिक छ हो। मत्स्य भनेको के हो त भन्नुहुन्छ भने मत्स्य, ठिक छ। मत्स्य विकास केन्द्र कहाँ, गोदावरी यो कहाँ भन्न सोध्यो भने कीर्तिपुर है त, ठिक छ। म, ठिक छ हो। त्यसपछि अरू के भयो त भन्नुहुन्छ भने अबाम, ठिक छ हो। अब 20 लागेछ, ठिक छ। 20 तपाईँलाई भनेको छ अनुपम भन्ने केटीलाई 20 लागेछ, ठिक छ। 20 लागेछ। 20 भने के हो, अब यता ध्यान दिनु होला। 20 भने के हो त भन्नुहुन्छ भने कृषि विभागको, कृषि मैले अगाडि भन्नै परेन, विभागको तपाईँको चाहिँ पुनर्गठन, कृषि विभागको पुनर्गठन, ठिक छ। अब भने के हो भने सहकारी विभाग। अब आएन साथीहरू, आएन, सबै आइसक्यो त हो, सबै आइसक्यो। अब त टेन्सनै मुक्त भइसक्यो, ठिक छ। अब हेर्नुहोस् त, नेपालमा सर्वप्रथम पहिले अनुसन्धान केन्द्रको स्थापना, बागवानी केन्द्रको स्थापना कहिले, मत्स्य विकास केन्द्रको स्थापना कहिले, कृषि विभागको पुनर्गठन कहिले, सहकारी विभागको स्थापना सर्वप्रथम कहिले भनेर सोध्यो भने अब साथीहरू यसलाई के ध्यान दिने त भन्नुहुन्छ भने साथीहरूलाई तपाईँलाई के हो त भन्नुहुन्छ भने कृषि विभागको, ठिक छ। अब कृषि विभाग के हो त भन्नुहुन्छ भने तपाईँलाई के थाहा छ त भन्नुहुन्छ भने अब मैले सुरु कहाँबाट गर्दैछु त भन्नुहुन्छ भने अब हामी 2000बाट सुरु गर्दैछौँ, ठिक छ। अगाडिको 20 हटाइदिया हुन्छ, तपाईँले आफै सम्झिनुहुन्छ, 2000 हटाइदिया हुन्छ, ठिक छ। अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब चाहिँ 2008 भन्ने साथीले सबै साथीले सम्झिनुहुन्छ, ठिक छ। यहाँ तपाईँको 08 तपाईँले सबैले साथीले सम्झिनुहुन्छ, ठिक छ। 08 सम्झिनुहुन्छ, ठिक छ। अब के हो त भन्नुहुन्छ भने 08, ठिक छ। अब 8 मा तपाईँको के हो त भन्नुहुन्छ भने 8 मा 2 जोड्नुहोस् त 10 सहकारी विभागको स्थापना, ठिक छ। अब यता आयो है, अगाडि अब तपाईँको चाहिँ 2 थपिदिनुहोस्, अगाडि 20 थपिदिनुहोस्, 2000 हो, ठिक छ। त्यसपछि अरू के भयो त भन्नुहुन्छ भने अब 10 र के भयो त भन्नुहुन्छ भने 10 र 8 कति भयो त भन्नुहुन्छ भने 18 भयो, ठिक छ। 10 र कति भयो 8, 18 भयो, ठिक छ। यता ध्यान दिनु होला, 10 + 8 इक्वल टु तपाईँको चाहिँ 18 भयो, ठिक छ। अब 18 मा 1 जोड्ने र 1 घटाउने, ठिक छ। एउटामा तपाईँको 1 जोड्ने, एउटामा 1 घटाउने, ठिक छ। अब हेर्नुहोस् त अनुसन्धान केन्द्रमा 10 र तपाईँको चाहिँ 18बाट 1 घटाउनुहोस् त 17, 2017, ठिक छ। अनि अर्को यो दुईटामा चाहिँ कति जोड्नुहोस् त भन्नुहुन्छ भने 1 जोड्नुहोस् त तपाईँको चाहिँ 18 मा 1 जोड्दा कति भयो त भन्नुहुन्छ भने 2019। अब आएन साथीहरू, आएन त। अब हेर्नुहोस् त, तपाईँलाई सोध्ने छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने नेपालमा सर्वप्रथम पहिले अनुसन्धान कार्यको थालनी कहिलेबाट भएको भनेर सोध्छ, त्यति बेला विक्रमसम्म 2017बाट, ठिक छ। अर्को बागवानी केन्द्र कीर्तिपुरको स्थापना सर्वप्रथम पहिले कहिले भएको भनेर सोध्छ, त्यति बेला विक्रमसम्म 2019, ठिक छ। त्यसपछि मत्स्य विकास केन्द्रको स्थापना सोध्यो भने पनि सेम 2019, ठिक छ। अर्को कृषि तपाईँलाई बारम्बार सोध्छ, कृषि विभागको पुनर्गठन कहिले भएको भनेर सोध्यो भने 2008, ठिक छ। त्यसपछि सहकारी विभागको स्थापना सर्वप्रथम कहिले भनेर सोध्यो भने 2010। यसरी हान्नु पर्यो। यसलाई सम्झिँदा अनुपम भन्ने केटीलाई 20 लागेछ र अबाम भन्ने चाहिँ माछा खाएछ, ठिक छ। यहाँसम्म साथीहरूले क्लियर हुनु भएको छ सम्भवतः है त। अब फेरि हामी कन्टिन्यू जाउँ है त। क्रियाकलाप है। अब अर्को के भएछ त भन्नुहुन्छ भने, ठिक छ है। अब हामीले के भनेका थियौँ त भन्नुहुन्छ भने अगाडि हामीले जुन तपाईँको जुन हामी अनुपम भन्ने केटीले 20 लागेछ र 20 लागिसकेपछि उसले अबाम भन्ने माछा खाएछ, ठिक छ। अबाम भन्ने माछा खाएछ र त्यही सम्झेर आफ्नो छोराको नाम के राखेको छ त भन्नुहुन्छ, आफ्नो छोराको नाम तपाईँको चाहिँ बाम राखेछ, ठिक छ। बाम प्रसाद राखेछ। बाम प्रसाद राखिसकेपछि थाहा छ नि तपाईँलाई, बाम प्रसाद राखिसकेपछि के भएछ त भन्नुहुन्छ भने कृषि शिक्षा र पशु स्वास्थ्य पढाएछ। अब यता होइन त, अनुपम भन्ने केटीलाई 20 लागेछ र अबाम भन्ने माछा खाएछ। त्यसपछि आफ्नो छोराको नाम बाम प्रसाद
वाम प्रसाद राखेर कृषि शिक्षा र पशु स्वास्थ्य पढाएछ। ठिक छ। अब यता हेरौँ है त साथीहरू, अब यता हेरौँ। ठिक छ। अब योभन्दा माथिको सबैको फर्मुला आइसक्यो, यो दुईटाको आइसक्यो, यो दुईटाको आइसक्यो। अब तपाईँले के हो भने यसको र यसको फर्मुला है त। अब हामी कहाँ पुगेका थियौँ त भन्नुहुन्छ भने विक्रम सम्वत 2019 सम्म पुगेका थियौँ। अब 2019 पछि के हो त भन्नुहुन्छ भने अब हामी कन्टिन्यू जान्छौँ है त। अब के हो त भन्नुहुन्छ भने वाम प्रसार। ठिक छ है। अब यता ध्यान दिनु ल। तपाईँलाई के हो त भन्नुहुन्छ भने वाम प्रसारको बारेमा तपाईँलाई अलिकति म सम्झिनलाई सहजीकरण गरिदिन्छु। अब यता ध्यान दिनु पर्यो। अब यो वाम प्रसार भनेको के हो, अब यता दिनु है। ठिक छ। एउटा प्रसार, त्यसपछि अर्को चाहिँ तपाईँको कृषि शिक्षा, त्यसपछि अर्को चाहिँ तपाईँको पशु स्वास्थ्य, ठिक छ, 1 2 3। त्यसपछि अर्को चाहिँ बागवानी, म भनेको के हो, मत्स्य, 1 2 3 4 5। ठिक छ। अब के हो त भन्नुहुन्छ भने अब साथीले यसलाई के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने बिसी। ठिक छ, बिसी है। तपाईँलाई बुढाथोकी भन्ने तपाईँलाई थाहा छ। ठिक छ। मैले तपाईँलाई अगाडि भनिहालेँ यो डेटहरू गर्दा हामी 2000 को सेरोफेरमा छौँ, हामी 2000बाट माथि मुभ हुँदैछौँ, त्यो भएर अगाडि 2000 लेख्नु परेन। ठिक छ। बिसी भनेको बुढाथोकी। ठिक छ है। यो 5वटा चाहिँ नाम गरेको मान्छेको नाम। अब यो जुन वाम भन्ने जुन मान्छेको नाम छ नि हो, यो वाम भन्ने मान्छेको चाहिँ जात के रहेछ त भने बिसी जात रहेछ क्या, बिसी जात। अब यता दिनु ल, बिसी जात रहेछ। बिसी भनेको थियो AB2। ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने 2 देखि त्यसपछि सी बनाए ABC3 23। ठिक छ। 2023 मा के भएर रहेछ त भन्नुहुन्छ भने कृषि विभाग पुनर्गठन, कृषि विभाग विघटन गरेर 5वटा विभागको स्थापना भएको रहेछ। कुन विभाग भन्न सोध्यो भने प्रसार, कृषि शिक्षा, पशु स्वास्थ्य, बागवानी र मत्स्य विभागको स्थापना रहेको रहेछ भनेर सम्झिने। ठिक छ। अब यति सम्झिसकेपछि के गर्ने त भन्नुहुन्छ भने फेरि अब म तपाईँलाई लेख्दैछु। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने यो 23 मा, ठिक छ, 23 मा तपाईँले 6 जोड्ने। ठिक छ। 6 जोडिसकेपछि फेरि के गर्ने, अर्को 7 जोड्ने। ठिक छ हो, 7 जोड्ने। ठिक छ। अब 7 जोडिसकेपछि के गर्ने त भन्नुहुन्छ भने 7 र 6 13 पनि जोडिदिने। ठिक छ। यो भने के हो, अब एकचोटि यता ध्यान दिनु होला। विक्रम सम्वत 2023 मा 5वटा विभागमा कृषि विभाग विघटन भएर 5वटा विभागमा परिणत भएको र 5वटा विभाग अन्तर्गत के भयो त भने यसको चाहिँ 2023 भनिहाल्यौँ। त्यसपछि 2029, 23 मा 6 जोड्नुहोस्, 2029 मा फेरि एकै ठाउँमा आएर पुनः कृषि विभाग गठन भएको। ठिक छ। त्यसपछि फेरि तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने अब के हो त भने 29। ठिक छ। अब 29 मा तपाईँको 7 जोड्नु 36 हुन्छ। ठिक छ। विक्रम सम्वत 2036 मा के भएको छ त भन्नुहुन्छ भने फेरि यिनीहरू टुक्रेका छन्, कृषि विभाग फेरि विघटन भएर फेरि चाहिँ यही तपाईँको चाहिँ 5वटा तपाईँको चाहिँ अनि विभागमा आएका छन्। ठिक छ। त्यसपछि फेरि 6 र 7 13 हुन्छ। अब के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 36 मा तपाईँको चाहिँ 13 जोड्नुभयो भने, ठिक छ, 36 मा तपाईँले 13 जोड्नुभयो भने सम्भवतः तपाईँको 13 10 के अरे 36 46 47 48 49। ठिक छ। 49 मा के भएको छ त भन्नुहुन्छ भने एक छाता प्रणाली अनुरूप सबै विभागहरू एकै ठाउँमा आएर अनि के भएको छ भने पुनः चाहिँ तपाईँको कृषि विभागमा भएको छ। अब साथीले यसलाई पनि यसरी पढ्नु पर्यो है त। ठिक छ। अब सम्झिने के हो, 2020 सम्झिने। वाम भन्ने चाहिँ मान्छेको चाहिँ जात के रहेछ, बिसी रहेछ। बिसीमा 6 जोड्ने अनि 6 जोड्ने बित्तिकै फेरि 7 पनि जोडिदिने अनि त्यसपछि 7 जोडेर जति आउँछ त्यसमा तपाईँको 6 र 7 13 हुन्छ। 13 जोड्न बित्तिकै कति आउँछ त भन्नुहुन्छ भने तपाईँको 49 आउँछ। 49 मा एक छाता प्रणाली अनुरूप सबै विभागहरू एकै ठाउँमा आएर पुनः कृषि विभाग चाहिँ तपाईँ के भएको छ त भन्नुहुन्छ भने अनि के अरे गठन भएको भने साथीहरूले सम्झिन पर्यो यहाँमा। ठिक छ है। अब हाम्रो पहिलो स्टेपको फर्मुला सकियो। ठिक छ। अब हामी दोस्रो स्टेपको फर्मुलामा जान्छौँ है त। अब डेट यहाँ मेट्यो छ, डेट। ठिक छ। अब साथीले यता के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने हामीले के भनेका छौँ त भन्नुहुन्छ भने स्याङ्जाको। ठिक छ है। अगाडि मैले के भनेको छु त भन्नुहुन्छ भने स्याङ्जाको मान्छे। ठिक छ। स्याङ्जाको मान्छे कहाँ गएछ त भन्नुहुन्छ भने मैले अगाडि तपाईँलाई भनेको छु स्याङ्जाको मान्छे कृषि वर्षमा चाहिँ तपाईँको कासे छ र त्यहीबाट जनयुद्धको थालना गरेछ र जनयुद्धमा उसले चाहिँ के नाम राखेछ त भन्नुहुन्छ भने रई निकास भन्ने नाम राखेछ र त्यसपछि सान्नानीलाई भेट्न गएछ र सान्नानीलाई तपाईँ किस खान जाँदा पशुले भनेको तपाईँलाई बुझ्नुहुन्छ, पशुले किस खाएछ। ठिक छ। यही होइन मैले अगाडि लेखाएको। अब ठ्याक्कै त्यहाँ आउनुहोस् त। अब ठ्याक्कै त्यही म तपाईँलाई लेखिदिन्छु, स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ
कृषि वर्षमा कासे छ, ठिक छ, कृषि वर्षमा कासे छ, स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ, ठिक छ, र त्यहीबाट जनयुद्धमा लागेछ, जनयुद्धमा लागेछ र पार्टीको नाम ठिक छ, रई निकास राखेछ र त्यसपछि सान्नानीलाई, म सा मात्र लेख्छु, सान्नानीलाई भेट्न गएछ, ठिक छ, सान्नानीलाई भेट्न गएछ र भेट्न जाँदा सान्नानीको सट्टा पशुले किस खाएछ। कस्तो दिन आयो हेर्नुहोस् त, पशुले किस खाएछ। अब यता ध्यान दिउँ है साथीहरू, स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ र त्यहीबाट जनयुद्धमा लागेछ र पार्टीको नाम रई निकास राखेछ। त्यसपछि सान्नानीलाई भेट्न गएछ र भेट्न जाँदा सान्नानीको सट्टा पशुले किस खाएछ, ठिक छ। अब यता हेर्नुहोस्, यो बनाएको यसको बारेमा लेख्छु है त, ठिक छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने अब हामीले के गर्दैछौँ त भन्नुहुन्छ भने हामीले चाहिँ कृषि विभागको इतिहास पढ्दैछौँ। इतिहास पढ्दै गर्दा के भयो त भन्नुहुन्छ भने अब तपाईँले चाहिँ के हो त भन्नुहुन्छ, कृषि सम्झिनु परेन है त। मैले सिधै लेख्छु, कृषि / पशु विभागमा अनि केन्द्रीय खाद्य अनुसन्धान विभाग, केन्द्रीय खाद्य अनुसन्धान विभाग। जनयुद्धमा लागेछ। जनयुद्ध कति सालमा? 2052 मा। यही होइन? जनयुद्ध कति? 2000। तपाईँले यसबाट सोध्नेछ। कसरी सोध्नेछ त भन्नुहुन्छ, तपाईँलाई हालको संरचना अनुसार कृषि विभाग स्थापना कहिले भएको र त्यसपछि अर्को चाहिँ पशु विभागको स्थापना कहिले भएको, ठिक छ, अर्को केन्द्रीय खाद्य अनुसन्धान विभागको स्थापना कहिले भएको सोध्यो भने 2052 नि, ठिक छ। यो सम्झिँदै गर्दा के पनि सम्झिने त भन्नुहुन्छ भने साथीहरू, केन्द्रीय खाद्य अनुसन्धान विभागलाई तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने 2057 सालमा खाद्य परिवहन तथा गुण नियन्त्रण विभागमा रूपान्तरण गरिएको है त। फेरि तपाईँलाई खाद्य परिवहन गुण नियन्त्रण विभागको स्थापना कहिले सोध्यो भने 2057 हान्ने र त्यसपछि केन्द्रीय खाद्य अनुसन्धान विभागको स्थापना कहिले सोध्यो भने त्यति बेला साथीले कति हान्ने त भन्नुहुन्छ भने 2052 ठिक छ। अब जनयुद्धमा लागेछ है साथीहरू, ठिक छ, जनयुद्धमा लागेछ, ठिक छ। अब यति गरिसकेपछि के भएछ त भन्नुहुन्छ भने अब तपाईँलाई के हो त भन्नुहुन्छ भने आज त्योभन्दा माथि जाउँ, हामी माथि नै छौँ, सना चाहिँ अगाडि ल्याइदिएको स्याङ्जाको मान्छे, ठिक छ, स्याङ्जाको मान्छे साथीहरूलाई थाहा छ। अब के हो त भन्नुहुन्छ भने रेशम विकास फर्म स्याङ्जा एउटा तपाईँको रेशम विकास फर्म तपाईँको चाहिँ स्याङ्जा, ठिक छ, रेशम विकास फर्म स्याङ्जा। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने कृषि वर्ष, ठिक छ। सर्वप्रथम पहिले कृषि वर्ष कहिले मनाइएको भनेर सोध्छ, ठिक छ है। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने अर्को चाहिँ काभ्रे, ठिक छ, रेशम खेतीको सुरुवात कहाँबाट सोध्यो? काभ्रे, कासे छ भनेको छौँ नि त, काभ्रे, ठिक छ, यहाँसम्म ठिक छ। त्यसपछि अर्को के भएछ त भन्नुहुन्छ भने आयोजना सेवा केन्द्रको स्थापना है, आयोजना सेवा केन्द्रको स्थापना। अब यता ध्यान दिनु पऱ्यो साथी, हेर्नुहोस् त, स्याङ्जाको मान्छे कृषि वर्षमा का भनेको काभ्रे, से भनेको सेवा केन्द्र, कासे छ, बुझ्नु भएको छ हो, कासे छ है त। स्याङ्जाको मान्छे कृषि वर्षमा कासे छ भन्ने बित्तिकै यो आइहाल्यो है त, ठिक छ है। अब साथीले यता ध्यान दिनु पर्यो,
अब हेर्नुहोस् त अब यसलाई के भनेको छ त भन्नुहुन्छ भने अब साथीले यसबाट हामीले के भनेको थियौँ त भन्नुहुन्छ भने माथि हामीले पढ्दै गर्दा के हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ वाम भने हामीले बिसी जात राखेको छ भनेर भनेका छौँ हामीले त्यसमा के भनेको थियौँ त भन्नुहुन्छ भने लास्ट चाहिँ 13 जोडेर 49 मा ल्याएका थियौँ ठिक छ अब 13 लाई साथीले के गरिदिनु पर्यो त भन्नुहुन्छ भने साथीले 13 लाई के गरिदिनु पर्यो उल्टो गरिदिनु पर्यो ठिक छ अनि आयोजना सेवा केन्द्रको स्थापना उल्टो भने 13 को उल्टो कति भयो 31 कति 2031 ठिक छ 2031 मा सेवा केन्द्र तपाईलाई के भनेको छ आयोजना सेवा केन्द्रको स्थापना भन्यो ठिक छ 31 मा ठिक छ अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने 31 मा तपाईको चाहिँ 2 पटक 1 1 जोड्नुस् ठिक छ 2 पटक 1 भनेको रेशम खेतीको सुरुवात तपाईको चाहिँ 31 मा जोड्नुस् त 2032 ठिक छ त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अब साथीहरुले अर्को के हो त भन्नुहुन्छ भने तपाईले चाहिँ कृषि वर्ष सोध्यो भने 1 2 पटक जोड्नुस् भनेको छु मैले 2032 ठिक छ हो अब के हो त भन्नुहुन्छ भने माथि हामीले पनि के भनेका थियौं 10 जोड्ने भनेका छौं ठिक छ माथि हामीले के भनिसकेका छौं 10 जोड्ने भनेका छौं ठिक छ अब साथीले यसबाट के सम्झिनु पर्यो भने 32 मा तपाईको 10 जोड्दा 42 2042 अब आएन साथीहरु आएन त ठिक छ अब हेर्नुस् त तपाईलाई के हो भने रेशम विकास फर्म स्याङ्जाको स्थापना कहिले भएको सोध्यो भने 2042 ठिक छ त्यसपछि अरु कृषि वर्ष कहिले मनाइयो सर्वप्रथम सोध्यो भने 2032 ठिक छ अर्को रेशम खेतीको सुरुवात कहिले भन्न सोध्यो भने 2032 तपाईलाई सोच्चैसबाट नेपालको कुन जिल्लाबाट रेशम खेतीको सुरुवात गरेको थियो व्यवसायीहरुमा रेशम खेतीको सुरुवात गरेको सोधेको थियो त्यतिबेला 2032 ठिक छ अर्को आयोजना सेवा केन्द्र स्थापना कहिले सोध्यो भने 2031 ठिक छ हामीले के भनेको थियौ माथि 13 भनेको थियौ 13 लाई उल्टाउँछौं 31 हुन्छ 31 मा 2 बाट 1 1 जोड्छौं 32 32 हुन्छ त्यसपछि हामीले के भनेको थियौ माथि 10 जोड्ने भनेको थियौ 32 मा दोस्रोनुस् त 42 आयो ठ्याक्क यहाँसम्म मिल्यो है त ठिक छ अब फेरि अर्कोमा जान्छौं है त अब डेट अनि त्यसपछि यता क्रियाकलाप अब यहाँसम्म पनि ठिक छ है अब के भन्छ त मैले अगाडि 52 पनि जन्युको कुरा गरिसके 52 सालसम्म के भएको थियो त भन्नुहुन्छ भने जन्युको कुरा गरिसकेपछि अब साथीले त्यसलाई चाहिँ त्यसरी सम्झिनु ठिक छ अब मैले अरु के भनेको थिए त भन्नुहुन्छ भने अब चाहिँ के हो त भने पार्टीको नाम तपाईको चाहिँ पार्टीको नाम र इ निकास राखेको थियो भनेको छ ठिक छ पार्टीको नाम र इ निकास ठिक छ यहाँ यही भनेको छ कता भनेको छ इ हेर्नुस् त यहाँ पार्टीको नाम र इ निकास भनेको के हो भने अब यता ध्यान दिनु होला र भनेको रासायनिक मल इकाइ ठिक छ अब अर्को के हो त भन्नुहुन्छ भने अब नि भनेको के हो त भन्नुहुन्छ भने ठिक छ है र भनेको रासायनिक ठिक छ इ भनेको इकाइ र इ निकास ठिक छ है रासायनिक मल नियन्त्रण आदेश ठिक छ रासायनिक मल नियन्त्रण आदेश रासायनिक मल नियन्त्रण आदेश र इ नि पनि भयो ठिक छ र इ नि पनि भयो ठिक छ अब अर्को के हो त भन्नुहुन्छ भने कास ठिक छ यो भनेको के हो त भन्नुहुन्छ भने जिल्ला कृषि विकास समिति सल्यास कार्यान्वयन समिति का ठिक छ अब लास्टमा के भयो त भन्नुहुन्छ भने स को कुरा आयो ठिक छ लास्टमा के हो त भन्नुहुन्छ भने स को कुरा आयो ठिक छ सहकारी विभाग ठिक छ सहकारी विभाग कृषिमा गाभी कृषि तथा सहकारी मन्त्रालयको गठन कहिले भन्न सोच्छ अब यता साथीले ध्यान दिनु पर्यो अब मैले तपाईलाई के भनेको छु त भन्नुहुन्छ भने अब हामी कहाँसम्म पुगेका छौं भने 2052 सम्म पुगेका छौं ठिक छ 52 सम्म पुगेका छौं 52 भने कति हो 52 को अगाडि के हुन्छ 5 हुन्छ ठिक छ अब 5 साथीले गोक्नै परेन ठिक छ 50 भन्दा माथि 60 सम्म 5 हुन्छ 60 बाट माथि 6 हुन्छ 70 भन्दा माथि 7 हुन्छ यता गोक्नै परेन ठिक छ अब साथीले यसलाई सम्झिदा के सम्झिनु पर्यो त भन्नुहुन्छ भने डी ई ई ई तीनटा ठिक छ है डी ई ई अहिले चलन के छ त भन्नुहुन्छ भने अब दिदी भन्दैन मान्छेले दिदी भन्न छोरी ए दी भन्छन् ए दी आउनुस् त भन्छ ठिक छ त्यो भएर के हो त भन्नुहुन्छ भने डी ई ई भन्न बित्तिकै तपाईको यो आइहाल्यो र त्यसपछि एउटा ई थप्दिने ठिक छ यो भनेको के हो त भन्नुहुन्छ भने मैले तपाईलाई अगाडि भनिहाले हामी 2000 को सेरिफेरम्स 2000 लेख्नै परेन हामी चाहिँ 50 भन्दा माथि पुगेका छौं अब 5 मा लेख्नु परेन अब म तपाईलाई सबैलाई लेखिदिन्छु यहाँ 200 तपाईको चाहिँ अब ठिक छ 205 म अहिले तपाईलाई यता ध्यान दिनु होला यो पनि तपाईको 205 ठिक छ त्यसपछि अर्को के भयो त भन्नुहुन्छ भने यो पनि तल तपाईको चाहिँ 205 ठिक छ अनि 1 2 3 त्यसपछि यो पनि 205
अब यो होइन, यही होइन, हामी माथि गएको। अब साथीले के हो त डी भने के हो ABCD 4 ठाउँमा 2054 मा। ई भने ABCD भने कति भयो त भन्नुहुन्छ भने ABCDE भनेको 5 भयो, ठिक छ। अब 5 5 5 आएन कुराकानी, आएन त अब, ठिक छ। अब यता हेर्नुहोस् त, रासायनिक मल इकाइको स्थापना कहिले भएको छ 2054, ठिक छ। अर्को रासायनिक मल नियन्त्रण आदेश कहिले छ 2055, ठिक छ। त्यसपछि जिल्ला कृषि विकास सल्लाह जिल्ला कृषि विकास कार्यान्वयन समिति स्थापना कहिले सन् 2055, ठिक छ। त्यसपछि अर्को सहकारी विभाग कृषिमा गावी कृषि तथा सहकारी मन्त्रालय गठन कहिले भयो सोध्यो भने 2000 तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने 55 56 अब म 56सम्म जान्छ। साथीहरूले यहाँसम्म पनि बुझ्नु भएको छ, ठिक छ। यहाँसम्म ठिक छ साथीहरू, बुझ्नु भएको छ। अब हामी कन्टिन्यू जाउँ है त, कन्टिन्यू जाउँ। अब सान्नानीलाई भेट्न गएछ। अब यता ध्यान दिनु है त, यहाँ के भनेको छ, अब हेर्नुहोस् त, त्यसपछि सान्नानीलाई भेट्न गएछ हो। अब सा भने के हो त भने अब साथीले यता ध्यान दिनु पर्यो, ठिक छ है। अब सा भने के हो त भन्नुहुन्छ भने अब यसमा अलिकति चाहिँ तपाईँको फरक मोडेलमा छ साथीहरू, अलिकति यता ध्यान दिनु होला। अब पहिला नि लेख्नुहोस्, नि भनेको निक्षेपण, कृषिमा निक्षेपण कार्यक्रम लेख्नु, आज बुझ्नुहुन्छ। कृषिमा निक्षेपण कार्यक्रम कृषिमा निक्षेपण कार्यक्रम, ठिक छ है। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने हो कृषि सामग्री, के हामी त कृषि पढेको छौँ भन्नै परेन, ठिक छ। कृषि सामग्री, ठिक छ, कृषि सामग्री। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने कृषि सामग्री पछि चाहिँ बिउ बिजन कृषि सामग्री कम्पनी लिमिटेड। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने बिउ बिजन कम्पनी लिमिटेड, ठिक छ। अब साथीले यता ध्यान पर्यो कृषिमा निक्षेपण कार्यक्रम, ठिक छ हो। त्यसपछि अर्को चाहिँ बिउ बिजन, ठिक छ। र त्यसपछि अर्को कृषि सामग्री। अब साथीहरूले यता ध्यान दिनु होला। अब साथीहरूलाई यो तीनटै सोध्यो भने साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने यो तीनटै सोध्यो भने साथीहरूले चाहिँ अब यसलाई साथीहरूले के सम्झिनुहुन्छ त भन्नुहुन्छ भने हामी के गर्छौँ त भन्नुहुन्छ भने अब साथीहरूले जस्तै मैले 2000 तपाईँको चाहिँ अगाडि चाहिँ के मैले 5 सम्म लेखिसकेँ, किन भन्नुहुन्छ भने 2005, ठिक छ। 2000 तपाईँ 5 हामी यहाँसम्म 2 भन्दा माथि पुगिसकेका छौँ हामी, किनभने चाहिँ 50 र 60 को बिचमा छौँ। त्यो भएर के हो त भन्नुहुन्छ भने अब साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब साथीहरूले यसलाई के सम्झिने हो त भन्नुहुन्छ भने अब सबैको चाहिँ के हो त भन्नुहुन्छ भने 5 भयो, ठिक छ। यो सबै साथीहरूले सम्झिने के हो त भन्नुहुन्छ भने आई सम्झिने, ठिक छ हो। अथवा तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने सबै साथीहरूले यसलाई सम्झिन पनि गाह्रो हुन्छ भने तपाईँले के सम्झिनुहुन्छ त भन्नुहुन्छ भने आइए सम्झिनुहुन्छ, ठिक छ। आइए, ठिक छ, आइए हो। ABCDEFGHI, ठिक छ हो। ABCDEFGH, ठिक छ, आई 10, ठिक छ। अब साथीहरूले यसलाई के गर्ने त भन्नुहुन्छ भने यसरी पनि सम्झिन सकिन्छ, यसलाई तपाईँको 999 राख्न सकिन्छ, ठिक छ हो। बुझ्नु भएको छ नि हो। ABCDEFGHI, ठिक छ हो। आई भने के हो यो भइहाल्यो, ठिक छ हो। त्यो भएर यो सम्झियो भने 999 सबै थप्यो भने के आउँछ त भन्नुहुन्छ भने साथीले यति आउँछ, ठिक छ है। अब 10 बाट 1 घटायो 9 आउँछ। साथीले यसलाई पनि यही तरिकाले चाहिँ घोक्ने है त, ठिक छ। अब अर्को के छ त भन्नुहुन्छ भने अब साथीहरूलाई अब त्यहाँ के भनेको छ त भन्नुहुन्छ भने सान्नानीलाई भेट्न जाँदा सान्नानीको सट्टामा पशुले किस खाएछ। अब यता हेर्नुहोस् है साथीहरू, ठिक छ। अब साथीले के हो त भन्नुहुन्छ भने अब विक्रम अब यता ध्यान दिनु होला। तपाईँलाई के हो त भन्नुहुन्छ भने यहाँ कहाँ भनेको छ त भन्नुहुन्छ भने भेट्न जाँदा सान्नानीको सट्टा पशुले किस खाएको छ, ठिक छ हो। अब के हो त भन्नुहुन्छ भने किस भने के हो त भन्नुहुन्छ भने अब यता ध्यान दिनु होला। सहकारी कृषि तथा सहकारी मन्त्रालयबाट सहकारी हटाई सहकारी विभाग हटाई कृषि विकास मन्त्रालयको स्थापना कहिले भन्न सोध्यो भने त्यति बेला साथीले के सम्झिने त भन्नुहुन्छ भने हामीले अगाडि 2059 सम्म गएका थियौँ। 59 मा 10 जोड्नुहोस् त 2000 तपाईँको 69 जेठ 5 यसरी सम्झिने। अब तपाईँलाई यसबाट सोध्ने कसरी सोध्दा भन्नुहुन्छ भने हामीले के भनेका छौँ त भन्नुहुन्छ भने माथि चाहिँ किस खाएछ भनेको छौँ, ठिक छ।
अब के भने के हो भने कृषि तपाईँको चाहिँ कृषिबाट सह भने के हो भने सहकारी, ठिक छ। कृषिबाट तपाईँको चाहिँ सहकारी हटाएर कृषि विकास मन्त्रालय स्थापना कहिले सोध्यो भने 2059, हाम्रो के अरे 69, हामीले के भनेको छौँ त भन्नुहुन्छ अगाडि 59 मा 10 जोडेर चाहिँ 59 मा तपाईँको चाहिँ 10 जोडेर 69 भयो, ठिक छ। यो 69 सँगसँगै अर्को के पनि सम्झिनु त भन्नुहुन्छ भने तपाईँको कृषि बिमाको थालनी 2069 माघ तपाईँको 1 गतेबाट यहाँसम्म पनि तपाईँले सम्झिनुहुन्छ, यति भयो भने सम्झिनुहुन्छ, ठिक छ। अब यति गरिसकेपछि के हो त भन्नुहुन्छ भने पशुले किस खाएछ। अब है साथीहरू हेर्नुहोस् त, पशुले किस खाएछ, ठिक छ। अब यो भने के हो त भन्नुहुन्छ भने प भने के हो त भन्नुहुन्छ भने अब तपाईँलाई यसबाट सोध्नेछ पशुपन्छी विकास मन्त्रालयको स्थापना कहिले, पशुपन्छी विकास मन्त्रालय स्थापना कहिले भन्न सोध्यो भने त्यति बेला साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने 2000 तपाईँको 72 है त, 2072 यो साथीले 2072 सम्झिनु पर्यो, ठिक छ। 2072 सम्झियो भने त्यसपछि साथीहरूलाई तपाईँको चाहिँ यो पनि आइहाल्छ, ठिक छ। अब यति गरिसकेपछि अर्को साथीले के सम्झिने त भन्नुहुन्छ भने अब तपाईँले एक दुईटा अलिकति फरक मोडले सम्झिनु पर्नेछ, एक दुईटा अलिकति इम्पोर्टेन्ट पनि छ। अब त्यसपछि अरू के हो त भन्नुहुन्छ भने अब साथीले अर्को सम्झिने भनेको विक्रम सम्वत, मैले 72 मा बनिसकेँ, अब 72 मा 2 जोड्ने विक्रम सम्वत 2000 तपाईँको 74 फागुनमा नेपाल सरकार, ठिक छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार मन्त्री परिषदको निर्णय अनुसार चारवटा विभाग गाभेर कृषिकमा है कृषिकमा भूमि व्यवस्था कमा सहकारी तथा गरिबी निवारण मन्त्रालयको स्थापना। तपाईँलाई सोध्छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने कृषि कमा भूमि व्यवस्था कमा सहकारी तथा गरिबी निवारण मन्त्रालय स्थापना कहिले भएको भनेर सोध्यो भने त्यति बेला साथीले 2074 फागुन सम्झिनु पर्यो, ठिक छ। अब साथीले अर्को के सम्झिनु पर्यो, हामीले अगाडि 2 जोडेका थियौँ भने अब हामीले 1 जोड्दैछौँ है त यसमा, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा के भनेको छ त भन्नुहुन्छ भने अब अर्को है त, ठिक छ। विक्रम सम्वत तपाईँको चाहिँ विक्रम सम्वत 2075, ठिक छ। 4 महिना 1 गतेको मन्त्री परिषदको निर्णय अनुसार ठिक छ सहकारीको काम कारबाही हेर्ने गरी छुट्टै मन्त्रालय सहकारी तथा गरिबी निवारण मन्त्रालयको स्थापना भएको र कृषि तथा पशु क्षेत्रका काम कारबाही हेर्ने गरी छुट्टै मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गठन। अब साथीलाई सोध्नेछ तपाईँलाई कहिलेकाहीँ कृषि तथा तपाईँको चाहिँ पशुपन्छी विकास मन्त्रालय स्थापना कहिले भयो सोध्यो भने 2075 4 महिना 10 गतेको मन्त्री परिषद निर्णय अनुसार, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ तपाईँलाई सहकारी तथा गरिबी निवारण मन्त्रालय स्थापना कहिले भयो सोध्यो भने पनि 2075 4 महिना तपाईँको 10 गतेको निर्णय अनुसार भनेर साथीले यसलाई चाहिँ यही तरिकाले हान्नु पर्यो। अब साथीहरू के हो त भन्नुहुन्छ भने हामी यति पढ्यौँ भने के हो त भन्नुहुन्छ भने सम्भवतः कृषि विभाग एउटा विभागको इतिहास मात्रै हो। अब योसँग हामीसँग के छ त भन्नुहुन्छ भने हामीसँग आज यसको संरचना अन्तर्गत केन्द्रीय निकाय छ, बोर्ड छ, संस्थान छ, समिति छ, कम्पनी छ, हो यसका पनि के हो त भन्नुहुन्छ भने यस्तै तरिकाले चाहिँ फर्मुला बाइस चाहिँ तपाईँलाई चाहिँ भिडियोहरू आउनेछ। त्यो भिडियोहरू चाहिँ तपाईँले हेरेर मैले सिकाएको टेक्निकलाई फलो गर्दै जानु होला। मैले सिकाएको टेक्निक फलो गर्नुभयो भने सम्भवतः तपाईँ माझ के हो त भने तपाईँ असफलको बाटोतिर जानुहुन्छ भन्ने कुरा मलाई लाग्दैन, म विश्वस्त छु। त्यो भएर के हो त भन्नुहुन्छ भने साथीले यही तरिकाले पढ्नु होला। आज हामी क्लासलाई यति गर्छौँ, बाँकी तपाईँ माझ म अर्को दिन आउने बाचाका साथ यहाँहरूकै सहयार्थी, यहाँले लोकसेवाको एउटा सारथी हो, यहाँहरूकै चाहिँ के हो त भन्नुहुन्छ भने माया गरेको चाहिँ एकजना प्रशिक्षक चन्द्रप्रकाश रोका बिदा हुन्छु। धन्यवाद, नमस्ते।